श्रीमानले चाहिँ अर्को केटी लिएर गएको हो? हजुर। कहिले लिएर गएको? लिएर जानुभएको चाहिँ कोही थाहा भएन, मैले चाहिँ भर्खरै थाहा भएको, दुई तिन महिना भयो मैले थाहा भएको। तपाईँले त सानै उमेरमा बिहे गर्नुभएको रहेछ होइन? हजुर। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो? 17 वर्षमा। उसले चाहिँ कान्छी ल्याएको कुरा थाहा पाएपछि अनि अब टेन्सन त भयो होला, अब बालकै उमेरमा भए पनि टेन्सन त हुन्छ नि त, कान्छी ल्याएपछि जसलाई पनि थाहा पाएपछि हुँदैन भन्नु त, बिहे गरेपछि अब मलाई दिदी बहिनी सबैले कराउँछन् भनेर उसले चाहिँ खोलामा गइछ क्या बच्चा लिएर मर्नुको लागि। तिमी अनि बच्चा लिएर मर्न गएको बहिनी? हजुर, मैले केही सोच्नु सकिनँ अब त्यतिखेर, अब मेरो पनि बुद्धि थिएन अनि अब उसले तिमीलाई अलिकति लाज सरम लाग्दैन? तिमीले के बच्चालाई पनि मार्न खोजेको? अब आफ्नै नभइसकेपछि बच्चाले पनि अनि के खान्छ के लगाउँछ, उसको बाउले नै अर्को ल्याइसकेपछि। तिमीहरू मन मिलेर हिजोको दिनमा जन्मायौ अनि अहिले अब तिमीहरू मन बिग्रेर तिमीहरू छुट्छौ अनि बच्चालाई पनि मार्ने आफू पनि मर्ने है, कति सजिलै भन्छौ है, यस्तो गल्ती अब दिमागमा आउँछ यस्तो सोच्छौ फेरि? अब त म त सोच्दिनँ, अब त्यतिखेर अब बुद्धि नै त्यस्तो आयो। तपाईँ चाहिँ अब अर्को लिएर बाहिर बाहिर बस्ने अनि उसलाई चाहिँ घरमा गएर बस भनेर हुन्छ? के गर्नु त? के गर्नु त? के गर्ने, अधिकार दिलाउनु पर्दैन? अधिकार त अब उनीहरू बाटो गएर त भन्ने बिग्रेको। तिम्रो छोरा हो नि, तिम्रो श्रीमती हो नि, तिमीले दिनु पर्यो सकि गर्ने, तिम्रो श्रीमतीसँग बोल भाइ है। तर तिमीलाई अनि एउटा बच्चा उमेरमा बिहे गरेर अहिले आएर अर्को केटी उडाउनु त्यसरी अलिकति तिमीलाई चाहिँ अप्ठ्यारो लागेको छैन भाइ? तिमीले खुलेर बोलिरहेछौ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन यति बेला हामीलाई झापाबाट भेट्नका लागि एकजना चेली आउनु भएको छ, विशेष गरेर श्रीमानबाट अपहेलित भएको अथवा भनौँ श्रीमानले श्रीमती हुँदा हुँदै अर्को युवतीलाई चाहिँ लिएर गएको र आफ्नो र बच्चाको बिचल्ली भएको भन्दै उहाँ हामीलाई भेट्नको लागि आउनु भएको छ। बाँकी कुरा के हो हामी ती पीडित भन्नेकी चेली र उहाँको दिदीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो सुमित्रा भण्डारी। तपाईँको? मेरो कालिका खतिवडा। तपाईँ चाहिँ पीडित है? हजुर। तपाईँको घर चाहिँ? मेरो घर धनकुटा। धनकुटा? हजुर। अहिले झापामा चाहिँ कसकोमा बस्नुभएको छ? अहिले दिदीकोमा। दिदीकोमा? हजुर। तपाईँको श्रीमानको नाम चाहिँ के हो? मेघराज खतिवडा। मेघराज खतिवडा? हजुर। तपाईँको श्रीमानले चाहिँ अर्को केटी लिएर गएको हो? हजुर। कहिले लिएर गएको? लिएर जानुभएको चाहिँ कोही थाहा भएन, मैले चाहिँ भर्खरै थाहा भएको, दुई तिन महिना भयो मैले थाहा पाएको, काम गर्ने भनेर काठमाडौँ जानुभएको थियो अनि उतै उतै लिएर जानुभएको थियो भनेर हल्ला चाहिँ थियो, तर मलाई विश्वास थिएन अनि भर्खरै थाहा पाएको मैले चाहिँ। अनि तपाईँहरूको कुरा भएको थिएन? नै थिएन, कुराकानी भएन। काम गर्ने भनेर जानुभयो, त्यसपछि मलाई कल पनि गर्नु भएन, केही गर्नु भएन। अनि त्यतिकै घरमा कहिले काहीँ कल गर्नुहुन्थ्यो, घरमा कल गर्दा नि बोल्नु दिनुहुँदैन थियो उसको बाबा मम्मीले। किन अनि तपाईँले त सानै उमेरमा बिहे गर्नुभएको रहेछ होइन? हजुर। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो? 17 वर्षमा। 17 वर्षमा? हजुर। तपाईँको नानी पनि है अहिले? नानी पनि छ। कति वर्षको भयो? 4 वर्षको। 4 वर्षको? हजुर। त्यति सानै उमेरमा बिहे गर्नुभएको अनि अहिले बच्चा पनि छ, अहिले अब अर्को केटी लिएर श्रीमानले गए है? हजुर। अनि के छ त अब तपाईँको माग, के कुरा चाहनुहुन्छ तपाईँ? अब मैले पाउँदा अंश पाउनुपर्छ, नानीले पाउने पाउनुपर्छ। अब उसँग चाहिँ म मिलेर बस्दिनँ, अब पहिला पनि मै नराम्रो भएर लिएर आउनुभएको उसले अर्को। कस्तो नराम्रो भएर भनेको? अब मैले काम गर्दा पनि जति गरेको पनि देख्नु हुँदैन थियो उसको बाबा मम्मीले पनि, उसले पनि देख्नु हुँदैन थियो। मैले आफ्नो ज्यानले सक्दो काम गरेर बसेको थिएँ, त्यति गर्दा पनि कहिले पनि मलाई राम्रो कहिले गर्नु भएन। बिहे गरेको 2-3 महिनासम्म राम्रो भयो, राम्रै थियो, त्यहाँदेखि नानी पेटमा आयो, नानी पेटमा आएदेखि नराम्रो भएको, काम गर्ने भनेर बाहिर बाहिर बस्नुहुन्थ्यो, घरमा आउँदा पनि राम्रो बोल्नु हुँदैन थियो, बाहिर बाहिर हिँड्नुहुन्थ्यो।
अनि बुवा आमाको सहमतिले नै उहाँले अर्को श्रीमती ल्याउनु भएको हो? त्यो चाहिँ मलाई थाहा भएन। तपाईँको चाहिँ बहिनी है? हजुर, मेरो बहिनी हो। अनि कति सानै उमेरमा बिहे गरिदिनु भएको त? अब हामीले भनेको पढ नानी पढ अहिले बिहे नगर पछि दुःख हुन्छ भनेको मानिन। त्यहाँ एउटा मेरो मित भाइको बिहे थियो, त्यहाँ अब जन्ती आउनुभएको रहेछ उहाँहरू, अनि आउँदाखेरि त्यहाँ भेट भएछ, अनि भेट हुँदाखेरि उनीहरूको कुराकानी भएछ, अनि कुराकानी भएपछि अब उनीहरूको बिहे गर्ने कुरा भएछ, भगाउने कुरा जस्तो भएछ, अनि हामीले भन्यौँ भागेर नजा, अब म भागेर जान्न, माग्न आइज भनिन्छ यसले। अनि माग्न आउनुभएछ उहाँहरू, उहाँहरू दुईजनै मन परापर भएरै बिहे गराइदिएको। हामीले चाहिँ पढ यता झापाएर पढे नि पढ, त्यता अर्कै धनकुटा कता बसेर पढ्दैछ भने पढ अहिले बिहे नगर पछि दुःख हुन्छ भन्दाखेरि यो पनि म बिहे नगरी नसक्ने नत्र मर्छु भने के यसले। अनि त्यो भनेपछि अब हामीले बाध्यताले बिहे गराइदिनु पर्यो। अब अहिले बिहे गराएपछि अब म पनि यता झापातिर बस्छु, अब बहिनी पनि यता, अरू साइली पनि उता टाढा छ, काइली त नजिकै थिए। अब त्यो सबै कुरा घरमा चाहिँ अब के गर्छन् हामीलाई पनि त्यति थाहा भएन होइन। अनि यता झापा आएको चाहिँ कति भयो बहिनी? झापा आएको त्यस्तै भयो, 4-5 महिना जति। हजुर, यतै आएर थाहा भयो? यतै आएर थाहा भयो, म त बाहिर थिएँ, मैले बाहिरै सुनेको, अनि बहिनीहरूलाई फोन गरेर सोद्धाखेरि अँ अर्को लिएर जानुभएको अरे मात्रै भने यिनीहरूले। अनि त्यसो भए अब बेदर्ता गराउनु पर्छ, नानीको जन्म दर्ता गराउनु पर्छ भनेर यहाँदेखि उहाँदेखि मैले भन्दाखेरि अनि बहिनीहरूले बेदर्ता त गराइदिएछन् तर बेदर्ता उल्टो गराएछन् कि घरबडीबाट फेरि। अनि अब यता बुवाले नागरिकता बनाइदिनु भएको रहेछ, अनि अब यता नागरिकता बनाएपछि यो नागरिकता देखाउँदाखेरि अब अप्ठ्यारो पर्छ भनेर यता नागरिकता देखाउनु भएनछ। अनि यहाँ नाम बेदर्तामा नाम चाहिँ कमला खतेउडा बनाइदिएको रहेछ, अनि यो कारणले गर्दाखेरि बेदर्ता बिग्रेको छ, हामी अंश दिँदैनौँ भनेर चाहिँ उनीहरूले अब यो गरेछ। यो बेदर्ता एकचोटि देखाइदिनुहोस् त, यो चाहिँ बेदर्ता बहिनीको? हजुर, यो चाहिँ बेदर्ता। केटाको नाम के छ? मेघराज खतेउडा है? हजुर। कति वर्षको केटा चाहिँ? केटाको त कति वर्ष थाहा छ श्रीमानको उमेर? 24-25 वर्षको उमेर भयो, लगभग उमेर 2-4 वर्षको तलमाथि रहेछ है? हजुर। अनि के अहिले मेरो श्रीमती नै होइन भनेर भन्दैछ त उसले? मलाई कलै गर्नुहुँदैन, मैले कल गर्दा पनि उठाउनु हुँदैन। अब नानी पढाउने बेला भयो, यत्रो भयो नानी भनेर कल गर्दाखेरि उसको अर्को बुढीलाई दिनुहुन्छ, उसले उठाउनु नै हुँदैन फोनै। फोनै उठाउनुहुन्न? अँ, उसले ऊ बोल्नु हुँदैन, उसको अर्को बुढीले उठाएर बोल्छ। के भन्छन् अर्को बुढीले चाहिँ? अनि अब उसको नानीको बाबालाई दिनु न भन्दाखेरि चाहिँ उसले चाहिँ छैन भनेर भन्छ, उसले पनि कन्ट्याक्टमै दिँदैन। अनि अब यो बिहे दर्तामा है नाम मिस्टेक छ चाहे जेसुकै होस्, यत्रो छोरा तपाईँहरूको छ होइन, त्यो त अब तपाईँ उहाँको श्रीमती भन्ने प्रष्टै छ, सासु ससुरा सबैलाई थाहा छ उहाँहरूले। अनि अब त्यस्तो थाहा पाइसके पछाडि तपाईँलाई दिनुपर्ने अंश पनि दिन नखोजेको हो? अँ, दिनु भएन। अब दिदिनँ भन्नुहुन्छ, सासूहरूलाई भन्दा पनि त्यसै भन्नुहुन्छ, उसले पनि त्यसै भन्नुहुन्छ। किन नदिने अरे? अनि त्यो चाहिँ खोइ अब किन नदिनु हुने हो त्यो मलाई पनि थाहा भएन। त्यहाँनिर अरू स्थानीय व्यक्तिहरूलाई कुरा गरेनौ अलिकति, त्यहाँको स्थानीय जनप्रतिनिधि बुद्धिजीवीहरूलाई? अब त्यहाँको अलिक गर्ने मान्ने भनेको मेरै काका ससुरा हुनुहुन्थ्यो, उसलाई पनि भनेको, उसले पनि केही भन्नुहुँदैन। अब तपाईँहरूले पनि पहल गरिदिनु भयो बहिनीको लागि? अँ, हामीले त पहिला नै पहल गरेको हो, यो बेदर्ता बिग्रियो भनेर उनीहरू गएछन्, अनि पछाडि म आएपछि अनि माघ 20 गते 1 वर्ष काट्ने रहेछ बेदर्ता गरेको, अनि काट्ने हुँदाखेरि त्यो 1 वर्ष नकाटिकन सच्याउँदा चाहिँ सबै कुरा भएन कि, अब छोरा त्यत्रो छ अगाडि होइन, त्यत्रो छोरा भइसके पछाडि यो बेदर्ता मात्र सबै कुरा त होइन नि त, त्यत्रा समाज छन् होइन? समाज पनि छन्, तर उसको काकालाई पनि हामीले बार बार फोन गरेर भनेको, नानी हामीले सम्झाएको हो, अब सुन्दैनन्, झगडा गर्छन् हामीसँग, हामी चाहिँ सक्दैनौँ भने त्यसो भए ठिकै छ नि त, ज्वाइँको नम्बर दिनु भनेर हामीले भनेको, ज्वाइँको नम्बर पाउँदाखेरि हामीले गर्दाखेरि फोन उठाउनु भएन, अब उसले गर्दा चाहिँ उठाउनु भएछ, अब कान्छीलाई बोल्न दिनुहुन्छ भन्ने कुराहरू बुझ्यो। अनि हामीले भन्यौँ कि सासु ससुरालाई पनि तपाईँहरूले अब गल्ती गर्नुभएको हो, बालखै उमेरमा मन परापर भएरै तपाईँहरूले रोजेकै बुहारी बिहे गर्नुभएको हो, अहिले तपाईँहरूको नाति यत्रो छ, दुःख बिराम हुन्छ, पढाउनु पर्छ। बहिनीको पनि केही गल्ती छ कि अर्को केटी बिहे गर्नुपर्ने?
खै अब त्यस्तो गल्ती त हामीलाई पनि थाहा भएन. अब छ बहिनी, गल्ती गरेको छौ कि बा तिमीले पनि होइन. अब बा चाहे जस्तो सुकै गल्ती भए पनि अर्को श्रीमती त्यसरी घरमा यत्रो छोरा हुँदाहुँदै त ल्याउनु नहुने हो. त्यही पनि केही गल्ती गरेको छौ कि तिमीले पनि? खै अब आजसम्म चाहिँ गल्ती गरेको छु जस्तो त लागेको छैन. आफूले सक्दो ज्यानको सक्दो काम गरेर बसेकै थिएँ. घरमा भन्यो घरमा, खेताला भन्यो खेताला, सानो बच्चासँग समेत खेताला गएर आएकै थिएँ. गोठालो जानु पर्थ्यो, घाँस दाउरा गर्नु पर्थ्यो, सबै थोक गरेर बसेकै थिएँ. अनि मन पराएको मान्छेले किन त्यसरी अहिले धोका दियो त, के लाग्छ? अब त्यो त अब उसले किन धोका दिनुभयो त्यो त मलाई पनि थाहा भएन. अब पहिलोचोटिमै अब देख्दाखेरि मन पराउनु भयो अनि मैले पनि मन पराएर दुईजनाको मागी पनि नै भएको. अनि अहिले कस्तो लाग्छ त त्यत्रो अब पहिलोचोटिमै तिमीलाई मन पराएको मान्छेले अब अहिले अर्कोलाई बिहे गरिरहेको छ, कस्तो लाग्छ मनमा? गल्ती गरे जस्तो लाग्छ? उमेर नहुँदै त्यसरी बिहे गरेर पढ्ने बेलामा गल्ती गरे जस्तो लाग्छ, लाग्दैन अहिले? अब पढ्ने बेलामा बिहे गरेपछि अब गल्ती गरे जस्तो त लाग्छ नि. अब के गर्नु पछि उताएर भने अब के गर्छौ त अनि? अब मिलेर त बस्न सक्दैन होला होइन? अँ, अब मैले पाउने अंश पाउनुपर्छ, नानीले पाउने पाउनुपर्छ अनि हामीलाई छुट्टै बस्ने व्यवस्था मिलाइदिनुपर्छ आमा छोरालाई. अनि बहुविवाहको मुद्दा चाहिँ हाल्नु पर्छ जस्तो लाग्छ, लाग्दैन? म हुँदाहुँदै होइन अर्को श्रीमती लिएर आयो, मलाई यसरी बिचल्ने बनायो भन्ने लाग्छ, लाग्दैन मनमा? अब त्यो त लाग्छ नि. मैले पनि अब फोन गरेको, सासु ससुरालाई फोन गर्दा पनि सासु ससुराले पनि राम्रोसँग बोल्नु भएन. मैले भने के हो, नानी पढ्ने बेला भयो, नानीलाई पनि खर्च पानी आजसम्म केही गर्नु भएन, दिदीहरूले गरेर बस्नुभयो भनेर भनेको थिएँ. अब दिदीले पनि सानो सब्जी व्यापार गर्नुहुन्छ, बजार बजार जानुहुन्छ. अब म पनि काम गरेर नानीलाई पाल्छु, खर्च पानी अब खेत गर्ने बेला खेत गर्न जान्छु, रोप्ने बेला रोप्न जान्छु, त्यस्तै मेलापात गरेर नानी आजसम्म पालेको छु. अनि उता श्रीमान चाहिँ अलिकति हुने खाने नै हुनुहुन्छ कि कस्तो छ अवस्था? ठिक ठिकै छ. ठिकै छ हजुर. जे होस्, खानु लाउनु दुःख छैन त्यता? अँ छैन, खानु लाउनु त केही दुःख छैन, सबै कुरा राम्रै छ त्यता चाहिँ. अँ राम्रै छ. अब त्यही त हो, पढ्ने बेलामा त्यसरी अब बिहे गरेर होइन. अनि एक वर्ष अगाडि जाँदाखेरि चाहिँ श्रीमानले के भनेर गएको थिए? म काठमाडौँ जान्छु, काठमाडौँमा गएर काम गर्छु भनेर जानुभएको. राम्रै थियो त्यति बेला? अँ त्यतिखेरसम्म ठिकै थियो. त्यहाँदेखि उता गएपछि कलसल पनि गर्नु भएन, बिचमा एकचोटि घर आउनुभयो, घर आउँदा नि बोल्नु भएन, गाउँमै बस्ने गाउँमै सुत्ने गाउँमै खाने गर्नुभयो. घर आउँदा पनि बोल्नु भएन मसँग, मजाले पनि बोल्नु भएन, वास्तै गरेन. अँ वास्तै गर्नु भएन मलाई. अनि जस्तो जुन केटी अर्को केटी बे गर्यो नि, कहाँको रहेछ त्यो? त्यहीँ घर छेउकै. ए थापाई थापाई बे गरेको? अब खोइ उसले पनि थाहा पाएको थियो कि थिएन मलाई थाहा भएन, मैले थाहा पाउँदा चाहिँ घर छेउकै रहेछ. होइन, घर छेउको केटीलाई त थाहा हुन्छ नि त अनि तिम्रो श्रीमान हो, बच्चा छ उसको भनेर. अँ खोइ थाहा हुनुपर्ने. अब के भन्छ त अनि, कुराकानी भयो तिम्रो उसँग, त्यो केटीसँग? अँ छैन, त्यही एकचोटि मैले कल गर्दाखेरि उसले उठाएको थियो अनि मैले बुढालाई कल दिनु न भन्दाखेरि उसले त्यतिकै फोन काट्यो, छैन भनेर फोन काट्यो. त्यहाँदेखि त छैन बोलचाल पनि भएको. अनि अब बहिनीलाई कहिलेसम्म चाहिँ यसरी राख्ने त, के सोच्नु भएको छ? अब कहिलेसम्म भन्दा पनि अब यस्तो भयो, हामीले चाहिँ उनीहरूलाई भनेको अब तपाईँहरूको शाखा सन्तान हो, अब तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूको गल्ती छ, अनि तपाईँहरू अब आउनु यसरी मिलाइदिनु, उसले पाउँदा पाउन दिनु, अनि बच्चा अब पढाउनु पर्ने बेला भयो, हामी पनि अब अर्काको घरमा गएको, हामी पो उसको दिदी, अब भेनाहरू त उसको त हुँदैन हाम्रो त, अनि अब भोलि हामीलाई पनि नराम्रो सोध्छन् अर्काको छोराहरूले, अब यसरी आउनु के गर्नुहुन्छ भनेर भन्दाखेरि उनीहरू सम्पर्कमा नआउने, जे गर्नु छ गर, जे गर्न सक्छौ गर, हामी आउँदैनौँ, अब बेदर्ता बनाइदिएको छौँ भने बेदर्ता मात्रै बनाएर हुँदैन, अब बेदर्ता बनाइसकेपछि उसले पाउने कुरा पाउनु पर्यो, बच्चा हेर्नु पर्यो, उसलाई पढाउनु पर्यो, कहाँ राख्नुपर्ने, कसरी राख्नुपर्ने, अधिकार पाउनु पर्यो. बिचमा चाहिँ के बहिनीले विष सेवन गरेको भन्नु हुँदै थियो, यो विष होइन,
यस्तो भयो, अब उसले चाहिँ कान्छी ल्याएको कुरा थाहा पाएपछि अनि अब टेन्सन त भयो होला, अब बालकै उमेरमा भए पनि टेन्सन त हुन्छ नि त, कान्छी ल्याएपछि जसलाई पनि थाहा पाएपछि हुँदैन भन्नु त। अनि त्यो थाहा पाएपछि चाहिँ अनि घरमा सोद्धाखेरि पनि राम्रो नभनेपछि चाहिँ उसले चाहिँ अब मलाई यसै नहुने, अब मैले सानै उमेरमा बिहे गरेँ, बिहे गरेपछि अब मलाई दिदी बहिनी सबैले कराउँछन् भनेर उसले चाहिँ खोलामा गइछ क्या बच्चा लिएर मर्नुको लागि। अनि त्यतिखेर उहाँ मालदिदी चाहिँ घरमै थिए अनि उसलाई फोन गरिछे, अनि फोन गर्दाखेरि त त्यसरी नमर बच्चा छ उसको लागि केही गर्नुपर्छ भनेर सम्झाउँदाखेरि अनि यो चाहिँ घरबाट निस्केर यता आइछे। तिमी अनि बच्चा लिएर मर्न गएको बहिनी? हजुर, मैले केही सोच्नु सकिनँ अब त्यतिखेर, अब मेरो पनि बुद्धि थिएन अनि अब उसले तिमीलाई अलिकति लाज सरम लाग्दैन? तिमीले कि बच्चालाई पनि मार्न खोजेको? अब आफ्नै नभइसकेपछि बच्चाले पनि अनि के खान्छ के लाउँछ, उसको बाउले नै अर्को ल्याइसकेपछि त्यस्तो काम गर्ने हो र? भन त, तिमीहरू दुईजना हिजो मिल्यौ, बच्चा जन्मायौ अनि अहिले बच्चालाई पनि मार्नु आफू पनि मर्ने भन्ने सोचेको कि आफ्नो अब पाउने अधिकार पाउनुपर्छ भनेर लड्ने हो कि मर्ने हो त? भन त, अब त्यतिखेर बुद्धि नै त्यस्तो आएको थियो। दिदीलाई कल गरेको थिएँ, दिदीले आइज यतै आएर बस अनि यहीँ आएर के गर्नुपर्छ भनेर भन्नुभयो अनि त्यसपछि म आएँ। तिमीलाई बच्चाको माया दिदी लाग्दैन कि? अब बच्चाको माया नलाग्ने भएको भए मैले पनि त छोडेर हिँड्नु सक्थेँ होला नि, यत्रो यत्रो दिनमा त म पनि रुँगेर बस्दिनँ थिएँ होला। आफ्नो बच्चाको माया कसलाई लाग्दैन, आफ्नो आमालाई बच्चाको माया लाग्दैन? अनि तिमीहरू मन मिलेर हिजोको दिनमा जन्मायौ अनि अहिले अब तिमीहरू मन बिग्रेर तिमीहरू छुट्छौ अनि बच्चालाई पनि मार्ने आफू पनि मर्ने, है कति सजिलै भन्छौ है? यस्तो गल्ती अब दिमागमा आउँछ यस्तो सोच्छौ फेरि? अब त म त सोच्दिनँ, अब त्यतिखेर अब बुद्धि नै त्यस्तो आयो, अब मैले केही सोच्नु सकिनँ, टेन्सन थियो अनि त्यही भएर। तिमी जस्तै केटाकेटी है 14-15 वर्षमा अहिले धेरैजना जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, धेरैजना अभिभावकले पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूको बच्चाहरूले पनि हेर्दै हुनुहुन्छ होला। 14-15 वर्ष भनेको किशोर अवस्था भनौँ न, अब यो टिन एज है, यो बेला चाहिँ के भन्ने, अब कुन मती बिगारेर हुन्छ बिहे गर्ने अनि पछिबाट बच्चा हुन्छ, पारिवारिक अवस्था मिल्दैन छुट्ने, अनि जन्मिएको बच्चालाई बहिनीले भने जस्तै के गर्ने, कस्तातिर मार्ने हो कि के गर्ने हो, त्यो खालको दिमाग राख्ने, यस्तो खालको गतिविधिहरू नगर्नु होला। भरसक ती बहिनीहरू जतिजना किशोर अवस्थाको हुनुहुन्छ एटलिस्ट आफ्नो निर्णय आफै लिन सक्ने नहुन्जेलसम्म यो प्रेमको चक्करमा पनि नपर्नु होला र बिहे भन्ने कुरा गर्दै नगर्नु होला। तपाईँ के भन्नुहुन्छ बहिनी? अब त तपाईँ किशोर अवस्था पार गर्नुभयो, 21 वर्षको हुनुभयो होइन, यही उमेर भर्खर तपाईँको बिहे गर्ने बेला हुँदैछ, तपाईँले सबै कुरा भोगिसक्नुभयो, के भन्नुहुन्छ? तपाईँ जस्तै तपाईँ जति बेला 14 वर्षको हुनुहुन्थ्यो त्यति बेलाकै उमेरका भाइ बहिनीहरूलाई, विशेष गरेर बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँ? अब के भन्नु, सानै उमेरमा बिहे गर्नु नहुने रहेछ, सानै उमेरमा बिहे गरेपछि धेरै दुःख पाइने रहेछ, आफ्नो उमेर पुगेर आफ्नो खुट्टामा आफै उभिन सक्ने भएर मात्रै बिहा गर्नुपर्ने रहेछ। तपाईँलाई त्यो कुराको चेत खुल्यो अहिले? हजुर, ठिक छ। अब कानुनी पाटो लड्ने होइन, अथवा भनौँ बहिनीले पाउने अधिकार पाउनुपर्छ भन्ने कुरा छँदैछ, यो कुरालाई तपाईँहरूको मुख्य माग पनि अहिले यही हो होइन? हाम्रो माग पनि यही हो। त्यो केटाको फोन नम्बरमा एकचोटि फोन हानि हेरौँ न कसले उठाउँदो रहेछ, तपाईँ बोल्नु है त मजाले, म श्रीमती हो उहाँको, उहाँलाई दिनु भनेर फोन गर्नुहोस् त, के भन्नुहुन्छ उहाँले? के अरे तपाईँको श्रीमानको नाम? मेघराज खतिवडा। उहाँलाई फोन हान्नुहोस् त एकचोटि। हाल कोरोनाको संक्रमण बढिरहेको र यसले विकराल रूप लिन सक्ने जोखिम उच्च रहेकाले अत्यावश्यक बाहेक अन्य जनतालाई घर बाहिर। हेलो, हेलो, के गर्दै हुनुहुन्छ? तपाईँको बुढी किन नि फोन गरे? अब किन फोन गर्नु अब? हेलो, हेलो भाइ। हजुर, सुन्नुहोस् न, तपाईँको श्रीमती यहाँ मिडियामा आउनु भएको छ, तपाईँले बिचल्ली बनाएर छोड्नुभयो भनेर होइन,
के हो कुरा तपाईँ सम्पर्कमा आएर अब तपाईँले त अर्को विवाह गरिसक्नु भएको रहेछ है? अनि घरमा श्रीमती छोरा हुँदाहुँदै अर्को बिहे गर्नुभएको? सिचुएसन त भोलि कानुनले पनि त्यो कुराहरू कस्तो सिचुएसन पऱ्यो त्यो कुराहरू देखाउने नै छ। अनि तपाईँ अब के गर्ने त, अब उहाँलाई यत्तिकै छोड्ने हो? तपाईँ चाहिँ अब अर्को लिएर बाहिर बाहिर बस्ने अनि उसलाई चाहिँ घरमा गएर बस भनेर हुन्छ? के गर्ने, अधिकार दिलाउनु पर्दैन? बाटो नबाटो होइन, तिमीलाई छोराको माया लाग्दैन भाइ? अनि के गर्यौ त छोराको लागि भाइ? बिस्तारै गर्छु। अनि तिमीलाई थाहा छ कि छैन घरमा श्रीमती हुँदाहुँदै अर्को ल्यायो भने बहु विवाहको मुद्दा लाग्छ, जेल जानुपर्छ भन्ने कुरा थाहा छ? अलिअलि थाहा छ। अब त्यसो भने त्यो कुराहरू पनि माइन्डमा राख्दै गर्नु है त। ल ल भाइ ल, कहिले आउँछौ त तिमी अब यता? अनि तिमी के अधिकार दिलाउने कि नदिलाउने त आफ्नो श्रीमतीलाई, दिने कि नदिने त तिम्रो? अब तिमीसँग नबस्ने अरे, सुन, उसले पाउने अधिकार, उसले पाउने तिम्रो अंश, उसले माग दाबी गरिरहेछ, तिमी दिने कि नदिने? अंश दिने भनेर त तपाईँ अहिले आएर बाटो नभन्नु होइन, हामीले अंश दिने भनेर होइन, हामीले अंश दिने भनेर कागजात सबै मिलाएर दिन भनेर गएको है। उनीहरूले नै जन्म दर्तामा अर्कै नाम, बिहे दर्तामा अर्कै नाम गरेर उनीहरूले नै नागरिकता उनीहरूले नै बनाएछन्। त्यो ठुलो कुरा भएन, तिम्रो छोरा तिम्रो बुढी हो भन्ने त प्रष्टै छ त। एकचोटि गएको हो होइन, सुन न, अब कागज पत्र मिलाएर आऊ न, म जहिले दिन तयार छु। ल कागज पत्र सुन न भाइ, कागज पत्र मिल्छ मिल्दैन त्यो अर्को पार्ट हो, तिम्रो छोरा हो नि, तिम्रो श्रीमती हो नि, तिमीले दिनु पर्यो सकि गर्ने, तिम्रो तिम्रो श्रीमतीसँग बोल भाइ है। तर तर तिमीलाई अनि एउटा बच्चा उमेरमा बिहे गरेर अहिले आएर अर्को केटी उडाउनु त्यसरी अलिकति तिमीलाई चाहिँ अप्ठ्यारो लागेको छैन भाइ? तिमीले खुलेर बोलिरहेछौ, लाज लाग्दैन है? ए गति छाडा नै पऱ्यो कि के हो भाइ यार यस्तो त। अनि ल ल ल ल, त्यसो भने ऊ बहिनीसँगै बोल ल, गति छाडै भनेपछि हामीले कुरा गरेनौँ भाइ। ल ठिक छ, पके पनि दर्शकबिन, यो भाइ जो श्रीमान हुनुहुन्छ मेघराज खतिवडा, हामीले उसँग पनि कुराकानी गरिसकेका छौँ। श्रीमती हो मेरो, मेरो छोरा हो भनेर उसले स्वीकार गरिसकेको छ। स्वीकार गरिसके पछाडि अब भनेको बहिनीले अधिकार पाउनुपर्छ र कानुन बमोजिम यी व्यक्तिलाई बहुविवाहको मुद्दा पनि लाग्नुपर्छ र बहिनीले लगाउन चाहने नचाहने चाहिँ फेरि बहिनीको हातमा पर्छ। बहिनी के हो, कानुन अनुसारको सजाय हुनुपर्छ म हुँदाहुँदै अर्को श्रीमती ल्याउनेलाई भन्ने हो कि मेरो अधिकार मात्र पाउनुपर्छ भन्ने हो? होइन, कानुन अनुसारको सजाय हुनुपर्छ म हुँदाहुँदै, यस्तो कलिलो उमेरमा बिहा गरेर किन अहिले बिचल्ली पार्नु, एउटा बच्चा भइसकेपछि कानुनी हिसाबमा अब उसको उयो हुनुपर्छ। हुन्छ, तपाईँ के भन्नुहुन्छ? हामी पनि त्यही हो, उसलाई कानुनी हिसाबमा अब यो गर्नुपर्छ, अब बच्चा घरको बुढी हुँदाहुँदै अर्को लिएर हिँडेपछि अब उसले उसलाई पनि थाहा हुनुपर्ने कि मैले अब उसको लागि पनि केही गर्नुपर्छ भनेर उसले सोच्नुपर्ने। ऊ चाहिँ काठमाडौँमा मजाले होटलमा बस्ने, भाडामा बस्ने, काम गर्ने, कान्छी बुढी डुलाउने घुमाउने हो राम्रो ठाउँमा बस्ने, अनि ऊ चाहिँ उसको जेठी बुढी चाहिँ घरमा बसेर खेतालो गोठालो अब काम गरेर घरमा बस्दा पनि उसको बुढा राम्रोसँग बोल्दैन भने त्यसलाई बहुविवाहको मुद्दा नहालेर कसलाई हाल्नु त? पक्कै पनि दर्शकबिन, जतिजनाले हेरिराख्नु भएको छ, यो बिहे दर्ता एउटा प्रमाण हो र योभन्दा ठुलो प्रमाण बहिनी र त्यो केटाको बच्चा छ र बिहे दर्तामा नाम मिस्टेक भयो, तर बच्चाभन्दा ठुलो प्रमाण अर्को के हुनसक्छ र यो हिसाबले पनि ती व्यक्तिलाई बहुविवाहको मुद्दा दायर गर्नुपर्छ र बहिनीले पाउनुपर्ने अधिकार पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। र तपाईँहरू यो भिडियो हेरिसके पछाडि के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र बहिनीलाई हामीले न्याय नपाइन्जेलसम्मको लागि हामी पूर्ण रूपमा साथ सहयोग दिनेछौँ भन्दै आजको यो कुराकानीबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।